बाबा डैडी मम्मी कसरी सुख दिन हजार आपने ठाव में बस् भाई कसरी गरी खाने बाटो दि यो कुछ नाटक है दाई प्लीज अति नहीं भयो हजुर बाबू आमा चाहिए दीदी नाम प्रवीण है अनि तपाईको जुन यो अहिले बुवा आमाको केस छ नि दाजुसँगको चलिराखेको यो विषयमा तपाईलाई कति सम्म थाहा छ के सम्म थाहा छ अब डैडी मम्मीले जे भन्नुमा छ त्यो कुरा त अब सबै कुरा थाहा हुन्छ र है सत्य नै हो यो सब सत्य नै हो सबै कुरा सत्य नै हो तर आमाको कोख आमाको दूध आमाको आँसु कसरी आफ्नो लागोस् बाउले गरेको जुन अहिले जुन जुन हजुरले आफ्नो छोराको लागि गर्नुभएको छ छोराछोरीको लागि त्यो हजुरले यो सोच्नु कि यो याद गर्नु कि ड्याडी मम्मीले पनि हजुरलाई त्यही नै हो गरेको यो देख्दाखेरि त्यो जति पनि थियो नि पहिलाको जुन त्यो माया प्रेम त्यो सबै हराइसक्यो क्या यस्तो हुनुहुन्छ होला दाजु भनेर हामीले सोचेको पनि थिएन दर्शकवृन्द फेरि पनि हामी हरिकुमार श्रेष्ठ र कमलादेवी श्रेष्ठ जो बुवा आमा आफ्नै बुवा आमालाई प्रेमराज श्रेष्ठ आफ्नो छोराले चाहिँ सडकमा पुर्याइएको भन्ने समाचार आइसकेपछि हामीले फेरि पनि उहाँको जम्मा चारजना सन्तान त्यसमा पाँचजना सन्तानमध्ये छोरी हुनुहुन्छ हामीसँग छोरीसँग हामी केही कुराकानी गर्दैछौँ तपाईँलाई स्वागत हजुर धन्यवाद तपाईँको नाम सरला श्रेष्ठ तपाईँ चाहिँ कति वर्ष पुग्नु 32 अनि जस्तो चार पाँचजना छोराछोरी है तपाईँ कुन भयो म कान्छो कान्छी भएन जस्तै अब यो बुवा आमाको केस दाजुको केस छ नि अहिले चलिरहेको यो के हो यसको वास्तविकता तपाईँले के बुझ्नु भएको छ अहिले हाल बुझेको चाहिँ मैले आमा बाउले गरेको दुःख आमा बाउ अदालत धाएको दुःख पीडा आँसु त्यो देख्न सकिँदैन होइन दिन त्यो देख्न सकिँदैन त्यसले गर्दाखेरि चाहिँ उसले चाहेको के हो र ऊ अगाडि आएर किन बोल्दैन बस कसरी हुन्छ बाबुआमाले शान्ति वातावरणमा बस्न पाओस् शान्तसँग बस्न पाओस् त्यति नै हो अहिले मेरो मैले बुझेको मैले भन्ने अरू केही पनि छैन मसँग शब्द जस्तै अब आफ्नै दाजु हो होइन तपाईँको जेठा दाई चिन्नु त हुन्छ नि त राम्ररी चिन्नुहुन्छ आफ्नो दाजुको ह्याबिट कस्तो छ नेचर कस्तो हो भनेर त तपाईँलाई थाहा होला सँगै हुर्केको होला कस्तो हुनुहुन्थ्यो पहिले दाजु धेरै सरल स्वभावको हुनुहुन्थ्यो हामी धेरै नै राम्रो हुनुहुन्थ्यो त्यो यो अहिले देखेर त्यो डाउन परिसक्यो भन्दा हुन्छ जुन अहिले स्वभाव देखेको छौँ यो देख्दाखेरि त्यो जति पनि थियो नि पहिलाको जुन त्यो माया प्रेम त्यो सबै हराइसक्यो क्या यस्तो हुनुहुन्छ होला दाजु भनेर हामीले सोचेको पनि थिएन अब यो देख्दा अनौठै लागेको छ यसमा खै के गर्दै हुनुहुन्छ अहिले दाइले तपाईँहरूको फ्यामिलीमा त्यही मम्मी ड्याडीलाई टर्चर दिनुभएको छ अब सक्दो कसरी हुन्छ टर्चर दिने भन्नुहुन्छ अरे अब म त फेस टु फेस भएको छैन होइन मैले आएर एकपटकभन्दा दुईपटक देखेको छैन उसलाई अब टर्चर दिने ड्याडी मम्मी गयो नचाहिने बोल्ने धक्का बगेर नि त्यस्तो नै हुन्छ अरे भन्ने सुनेको अब मम्मी ड्याडी जानुहुन्छ उहाँले देख्नुहुन्छ मलाई हामीलाई भन्नुहुन्छ हामी चारजनालाई होइन तपाईँले दाजुसँग प्रत्यक्ष कुरा गर्नुभएको छैन यो बारेमा बुवा आमालाई किन सोध्नु मसँग प्रत्यक्ष कुरा नभएको 6-7 वर्ष भइसक्यो होला गर्न सक्नुहुन्छ होला नि त कि उहाँले तपाईँहरूसँग भेटघाटै गर्न चाहनुहुन्न भेट्नै सक्नु अब बाबुआमा नै नाता पर्ने भनिसकेपछि हामी त झन् बाबुआमाको कोखबाट आएको मान्छेहरू होइन छ सन्तानहरू हामीलाई त उसले गन्दैन सायद गन्नुहुन्न पनि होला अनि अब के आधारले खै के आधारले हाम्रो साइनो पर्छ र हामीले त्यो तपाईँले भेट्नु भएकै छैन त्यसो भए होइन तपाईँले नचाहेको हो कि उहाँसँग भेट्नै नसक्ने अवस्था भएर चाहिँ नभेटेको मैले बाबुआमालाई दिएको पीडाले गर्दा मैले नै भेट्न चाहेको छैन किनकि जहिले पनि ड्याडी मम्मी आउनुहुन्छ छोराले किन यसो गरेको होला भन्नुहुन्छ अनि अगाडि बाबुआमाको आँसु देखिसकेपछि त्यो मान्छेको वास्तविकता त्यो मान्छेसँग हुन्छ नि जुन घुलमेल त्यो नगर्दा उसको नाम पनि सुन्न नपर्दा राम्रो हुन्छ जस्तो लाग्छ है दाजु ठ्याक्कै परिवर्तन भएको त्यस्तो पहिले त राम्रो भन्नुभयो कहिले देखियो कसरी त्यस्तो परिवर्तन हुनुभयो यो 7 वर्ष भयो दाइको ठुली छोरी हुँदासम्म मलाई थाहा छ होइन
उहाँ चाइना हुनुहुन्थ्यो, म इजरायल. हाम्रो राम्रो फेस टु फेस कुरा हुन्थ्यो, मतलब स्काइपीमा इन्टरनेटबाट कनेक्ट हुन्थ्यो हामीहरू, घन्टौँ कुरा हुन्थ्यो. हाम्रो नानी एक वर्ष भइसकेको थियो होला त्यति बेलासम्म चाहिँ कुरा भएको मलाई राम्रोसँग थाहा छ. नेपाल आएपछि त्यसपछि दाइ मसँग राम्रोसँग बोल्नु भएन, किन त्यो मलाई थाहा छैन. त्यति बेला नेटको त्यति सुविधा पनि थिएन, सानो ठाउँ पऱ्यो त्यता पर्वततिर होइन, त्यसले गर्दाखेरि मसँग घरको परिवार त्यति कनेक्ट हुनु नथ्यो. मैले कल गरेँ भने चाहिँ हुन्थ्यो, उताबाट कल गर्नु पर्थ्यो मैले. त्यसपछि हो दाइ चेन्ज भएको, मैले थाहा पाएको. हरेक कुरा सुन्नु पर्थ्यो, यस्तो गऱ्यो आज यस्तो गऱ्यो, फेरि उही मम्मी ड्याडीको वेदना पोखिरहनुहुन्थ्यो. कल गरे पछि त्यही कुरा मात्र गर्नुहुन्थ्यो होइन. मेरो माइली दिदी हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै सुन्नुपर्ने, त्यस्तै भोगेको भएर उहाँले नि त्यही सुनाउनु भयो मलाई. आँखाले यस्तो देख्न सक्दैन, के गरेर जानु, माइत जान डराउँथ्यो मेरो दिदी. त्यहाँदेखि चेन्ज भएको, त्यसपछि मेरो कुरा भएको छैन. कस्तो कस्तो स्वभावहरू देखाउँदै जानुभयो उहाँले तपाईँहरूप्रति, कस्तो व्यवहार गर्दै जानुभयो? मसँग नबोल्नुको कारण चाहिँ एकपटक मैले दाइ किन यस्तो यस्तो भयो परिवारमा भन्दाखेरि, त टाढा छस्, तँलाई केही पनि थाहा छैन, तैँले केही बुझेको छैनस् यता, आज उल्टो मलाई सम्झाउँछस् भनेर यति भनेर म्यासेज गर्नुभएको थियो. त्यहाँदेखि हाम्रो कन्ट्याक्ट छैन. जस्तै यहाँ तपाईँले इजरायल बसेर कमाएको पैसाले चाहिँ होइन, जुन जति कमाउनु भएको थियो त्यसले यहाँ लगानी गर्नुभएको छ भन्ने कुरा पनि बुवा आमाले गर्नुभएको थियो. जस्तो घर तपाईँकै लगानीमा हो भन्ने कुरा छ, त्यो चाहिँ के हो? त्यो सत्य नै हो. अब सत्य नै हो, म यहाँ इजरायल आउनुपर्छ अब भनेर मैले त्यो प्लानिङ गरिरहेको थिएँ. अनि अब एउटा घर या फेरि घडेरी केही पनि भयो भने चाहिँ गएर आफू बसोबास गर्नलाई सजिलो हुन्छ, केही गरौँ भन्न सकिन्छ भन्ने हिसाबले मैले कुरा राखेको थिएँ ड्याडी मम्मीलाई. खास मैले जग्गा किन्न भनेको, अब जग्गामै यहाँ ल्यान्डमा बेसी ऊ छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ घरभन्दा बरु घर आफ्नै हिसाबले बनाउँछु म, जग्गा किनिदिनु भनेको थिएँ. पछि मम्मीले आउँदा आउँदै कहाँ बस्छस् त, ज्वाइँसँग आउने भइसकेपछि हामी त घरमा नि उता गएको थिएनौँ, माइत नि गएको थिएनौँ. अनि म एकैचोटि 10 वर्षपछि नेपालमा आएको, त्यही भएर म दुईतिर हामी भित्रिनी हुन्छ नि, जुन त्यो परम्परा त भएको थिएन, रीतिरिवाज. त्यसले गर्दाखेरि मम्मी ड्याडीले तँलाई यहाँ आउँदा आउँदै यहाँ बस्न सजिलो हुन्छ, घरै किनिदिन्छु भन्नुभएको थियो. त्यो हजुर. अहिले त्यो चाहिँ के छ घरको बारेमा चाहिँ के हुँदैछ, जस्तो बुवा आमाले भनेको? घरको बारेमा त रोक्का चलिरहेको छ होइन, घरको मात्र होइन, अब त्यो घर चाहिँ आमाको नाममा छ. हजुर, मम्मीको नाममा छ. त्यो भएको भएर म न अगाडि आएर कुनै प्रुफ देखाउन सकेको छु हो, न त्यो मेरो भनेर दाबी गर्न सकेको छु, न अदालतमा गएर, न या कसैलाई पनि मलाई न्याय दिलाउनु भनेर भन्न सकेको छु. आज गएर हजुर, आज गएर म भाडामा बस्नु परेको छ. यति ठुलो पीडा छ तपाईँमा. जस्तै अब हुन्छ नि, जस्तो तपाईँ अब नेपालमा आउनुभयो होइन, अलिकति तपाईँको पर्सनल कुरा पनि गरौँ न. श्रीमान चाहिँ कता हुनुहुन्छ? श्रीमानै हुनुहुन्छ, हामीसँगै नै आएको उताबाट. हजुर, बुवा मम्मी चाहिँ कहिलेदेखि तपाईँसँग बसिराख्नु भएको छ? 1 महिना हुन आँट्यो. पछिल्लो समय बुवा आमाको केस झन् चर्किरहेछ होइन, भर्खरै चाहिँ प्रेस मिट पनि गर्नुभयो उहाँहरूले, र अहिले त्यहाँको भिडियोहरूमा जुन किसिमको प्रतिक्रियाहरू आउने गर्छन्, छोराछोरीहरू, अरू छोराछोरी कता गए, सपोर्टमा देखि छैनन् कि क्या भन्ने खालका धेरै कुरा टिप्पणीहरू आइरहेछन्। तपाईँ त आउनुभयो, अरू भाइहरू, कान्छा भाइ होला होइन, अनि दिदीहरू के भनिराख्नु भएको छ यो विषयमा, के भन्नु, उहाँहरूको चाहिँ धारणा के छ? हामी 4 एकमुख भन्छ नि, एकमुख छौँ होइन. हामीले जे मैले अहिले हजुरलाई भने, हामी चाहिँ सक्दो चाहन्छौँ कि बाबाआमाले यो कानुनी तौरबाट, जुन यो कानुनी प्रोसेस चलिरहेको छ त्योबाट छुटकारा पाओस् र सुखमय शान्तसँग जीवन बिताओस्, हामी 4 जनाले त्यही चाहेको छौँ. जस्तै अब तपाईँको भाइ पनि त होला होइन, भाइ होला, यहाँ त हुनुहुन्न अहिले होइन, भाइसँग कुरा गर्न सकिँदैन? सकिन्छ, भाइसँग नि कुरा गरौँ न त थोरै फोन. हजुर, अब फोनबाट मात्र हुन्छ ल, भाइ यहाँ छैन. हेलो, कान्छा? ए, यहाँ प्रेसबाट कुरा गर्ने भन्नुभएको छ कि, ल कुरा गर ल. हुन्छ, म सोझु. प्रवीणजी, तपाईँको नाम प्रवीण है? ए, अनि तपाईँको जुन यो अहिले बुवा आमाको केस छ नि दाजुसँगको चलिराखेको, यो विषयमा तपाईँलाई कतिसम्म थाहा छ, केसम्म थाहा छ?
अब ड्याडी मम्मीले जे भन्नुभएको छ त्यो कुरा त अब सबै कुरा साँचै हुन्छ र है, सत्य नै हो यो सब। हजुर सत्य नै हो, सबै कुरा सत्य नै हो, घटनाहरू घटेको नघटेको होइन है। अब यो विषयलाई कसरी भन्दाखेरि चाहिँ अब तपाईँको अब ड्याडी मम्मीले दिनमा केही भनेको छैनन् होइन, अब उहाँहरूले पहिला हाम्रो 4 वर्ष अगाडि जुन एकचोटि मिलापत्र गर्ने भनेर दाजुभाइहरू सबै बसिएको नि थियो, त्यति बेला बस्दाखेरि पनि अब तैँले यो लि तैँले यो लि बुवा आमाले यो लिनुहुन्छ भनेर दाजुभाइहरूले नि भन्नुभयो होइन। त्यति बेला कुरा हुँदाखेरि सबै कुरा अब ठिकै थियो, दाजुभाइहरूले आफै मिलाएका थिए, त्यति बेला पनि दाइले अब के खै चाहियो के कुरा चित्त बुझेन कि के भयो उसलाई भने जस्तो भएन कि के हो अब विचार हिँडेर उहाँलाई पनि जस्तै नि त्यो जिल्ला अदालतले त 4 भाग लगाइदिएको रहेछ, फैसला गरेको रहेछ होइन, 4 भाग जति पनि तपाईँहरूको चाहिँ जायजेता छ सम्पत्ति छ त्यसलाई, त्योमा चाहिँ अब दाजुको चित्त नबुझाइ भाइको के हो यसमा, दाजुभाइको के छ धारणा होइन, बुवा आमाको के छ तपाईँले बुझ्नु भए अनुसार तपाईँको चाहिँ के छ यसमा? मेरो मलाई त त्यस्तो केही पनि छैन सर होइन, मलाई त अब बुवा आमाको चित्त नबुझेको कुरा केही पनि छैन, चित्त नबुझेको भनेको अब दाइकै हो चित्त नबुझेको होइन, चित्त नबुझेको हुनाले उच्च होइन, हाम्रो त त्यस्तो त्यो जिल्ला गरेको फैसलामाथि आफन्तहरूले भनेका कुराहरू यिनीहरू जुन छन् नि अब उहाँहरूले आफन्तहरूले कराइदिएको तिमीहरू यसरी यसरी बाँधेर बस्नु त आफ्नो लिएर बस्नु त भनेको कुराहरू, त्यसबाट हाम्रो केही आपत्ति नै छैन। जस्तै यो तपाईँको दिदीको एउटा जुन लगानी भएको घर रहेछ होइन, त्यो चाहिँ दिदी पहिले इजरायल हुँदाखेरि कमाउनु भएको पैसाहरू धेरै त्यहाँ युज भएको रहेछ, त्यो घर बनाउँदाखेरि लगानी भएको रहेछ, तर त्यो घर चाहिँ आमाको नाममा रहेछ होइन, अनि अहिले अब दाइले त्यो रोका गर्नुभएको छ, अब त्यो घर कसरी फिर्ता गर्ने, दिदीको लागि के सोच्नु भएको छ, यो विषयमा चाहिँ के सोच्नु भएको छ? अब दिदीको लागि के सोच्नु भएको छ भन्दा पनि अब उहाँ आमाको सरसल्लाह अनुसार जाने होइन, अब उहाँ आमाले चाहिँ अब के भन्नुहुन्छ भने अब दिदीलाई कसरी हुन्छ अब उसले गरेको दुःखको फिर्ता गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ मलाई पनि, भन्दाखेरि हुन्छ अब कसरी हुन्छ मिलाउँला पहिला, अब यो केसबाट उम्थ्यौँ उम्थ्योपछि अब आफ्नो नामकोबाट हुन्छ कि तपाईँहरूको नामकोबाट हुन्छ कि अरू केही गरेर हुन्छ कि होइन, दिदीलाई त अब उसको त फिर्ता गर्नु पऱ्यो जसरी उसको मेहनतको पैसा छ होइन, अब त्यही विचार गरेछौँ घर चल्ला त्यही अनुसार गरेछौँ हामीले गर्न चाहिँ, अब यही केसले गर्दाखेरि अल्झिराखेको छ, केही कुरा मिलेकै छैन। तपाईँको दाजुसँग कुराकानी हुन्छ, भेटघाट हुन्छ, केही सम्पर्क हुन्छ? भेटघाट भन्नाले सर अब अहिलेसम्म चाहिँ भएको थिएन, अस्ति एकचोटि चाहिँ मैले अब अब लामै समय भयो ड्याडी मम्मी उहाँ उपचारको लागि जानुभएको, अब यहाँबाट जाँदाखेरि चाहिँ त्यहाँ जाँदा त्यो घटनाहरू घटि नै हालेको फेरि पनि, अनि मैले चाहिँ अब चाहिँ यो धेरै नै अगाडि बढ्छ कि भन्ने डरले एउटा जुन हुन्छ नि अब बाहिर आउनु भनेको कुरा त राम्रो होइन नि त्यसरी जुन अहिले भइराखेको अब भन्दाखेरि चाहिँ अब सबैको अगाडि आउँदाखेरि त राम्रो होइन यो कुरा, त्यही डरले दाइलाई अब बिचमा कुरा भएको थिएन अस्ति फोन हाने, मैले फोन हान्ने त सम्झाउनु प्रयास गरेँ, अब सम्झाउनु प्रयास गर्नु प्रयासै मात्र भयो त्यस्तो। अहिले पछिल्लो समय चाहिँ उहाँसँग केही कुरा हुन सकेको छैन तपाईँहरू है? के भएको थियो त्यस बेला? फोन हानेर दाइलाई मैले अब दाइ पनि अब आफ्नो गरी खानुहोस्, ड्याडी मम्मी पनि आनन्दले बस्नुहुन्छ, म पनि आफ्नो बाटो गर्छु, किन यसरी झगडा गरेर बस्नु सधैँभर किन यसरी लडेर बस्नु भनेको थिएँ, अब त्यति बेला दाइको खै के कुरामा त चित्त बुझेको छैन कि क्या हो, अब कुरा बुझ्दै बुझ्नुहुन्न मान्दै मान्दैन अब के हो त्यसमा। तपाईँ कुन ठाउँ बस्नुहुन्छ तपाईँ चाहिँ? म पोखरा। हस्, यो जुन धेरैले चाहिँ होइन एक किसिमको कमेन्ट्स गर्नुभएको थियो, एक किसिमको चाहिँ होइन टिप्पणी गर्नुभएको थियो, यत्रो ठुलो बुवा आमालाई पीडा हुँदाखेरि छोराछोरी किन नबोलेको, अरू छोराछोरी चाहिँ भन्ने पनि आइरहेको थियो, त्यो भएर पनि तपाईँलाई हामीले सम्पर्क गरेको हो, र तपाईँले जुन किसिमको जानकारी गराइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। तपाईँको भाइसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, यो सत्य कुरा नै हो भनिराख्नु भएको छ उहाँले पनि, अब तपाईँ के भन्नुहुन्छ आफ्नो जुन दाजु हुनुहुन्छ होइन जेठा दाजु उहाँलाई के भन्नुहुन्छ? मेरो बिन्ती छ दाइलाई, बाबु ड्याडी मम्मीलाई कसरी हुन्छ सुख दिनु, हजुर आफ्नो ठाउँमा बस्नु,
र भाइलाई पनि कसरी हुन्छ गरी खाने बाटो दिनु? यो कुनै नाटक होइन दाइ, प्लिज। अति नै भयो। हजुरलाई बाबुआमा चाहिएको छैन, दिदीभाइ चाहिएको छैन भने ठिकै छ, आफ्नो बाटो गरी खानु, जे चाहिएको छ लिएर जानु। बिन्ती छ दाइ, बिन्ती छ। केही छैन भन्नु, अब बाबुआमा रोगी हुनुहुन्छ, उहाँहरूलाई उहाँको ठाउँमा बस्न दिनु। हजुरलाई जसको जे सुन्नु छ, जे गर्नु छ, त्यो गरेर आफ्नो बाटो हिँड्नु। आउनुहुन्छ आउनु, हामी सानो मान्छे हजुरलाई यसरी बोलाउनु पनि मिल्दैन, तर आमाको कोख, आमाको दुध, आमाको आँसु कसरी आफ्नो नलागोस्। बाउले गरेको जुन अहिले जुन हजुरले आफ्नो छोराको लागि गर्नुभएको छ, छोराछोरीको लागि, त्यो हजुरले यो सोच्नु कि यो याद गर्नु कि ड्याडी मम्मीले पनि हजुरलाई त्यही नै हो गरेको। अरू केही छैन भन्नलाई, बस फर्की आउनु सक्नुहुन्छ भने, सक्नुहुन्न भने मुख पनि नदेखाउनुहोस्, नाम पनि नसुनाउनुहोस्, आफ्नो बाटो गरेर खानुहोस्।